यहाँहरू सबैजनालाई जय मसीह। विशेष गरी आज 172 जन्मदिन कात्री गाउनुपर्छ प्रधानमन्त्री स्मृति मनाउन गइरहेको छ र त्यो विषयमा आज एउटा विचार गोष्ठी भएको कारणले पनि यो विषयमा अलिकति म कविताभन्दा पहिला के कुराहरू गर्न चाहन्छु। आज जुन सिजिएफले यो कार्यक्रम गरेको छ त्यो सबैभन्दा उत्तम कार्यक्रम छ, किनकि यो हामीले प्रत्येक वर्ष गरिरहनु पर्छ र आज अलिकति यो माहौलमा अलिकति जिम्मेवारी व्यक्तित्वहरू पनि यहाँ यो कार्यक्रममा सहभागी भएको कारणले म केही कुराहरू राख्न चाहन्छु। विशेष गरी पादरी गङ्गा प्रसाद प्रधानको इतिहास नेपालको इतिहासका पानाहरूमा किन लेखिएन, किन गुमनाम भए पादरी गङ्गा प्रसाद, र उनको आवाजहरू किन बाहिर आएन, उनका लेखहरू किन बाहिर आएनन्, र उनको विषयमा राज्य चाहिँ किन मौन भयो भन्ने विषयमा हामीले अलिक बलियो बहस गर्नुपर्ने देखिएको छ। त्यसकारणले जहिले पनि क्रिस्चियन समुदायका केही व्यक्तिहरूले अर्थात् अझ भनौँ पत्रकार केही मित्रहरूले केही पत्रकारको सङ्गठनहरूले पादरी गङ्गा प्रसाद प्रधानको जन्मस्मृति अर्थात् सम्झनामा कार्यक्रमहरू गरिरहनु भएको छ, तर पादरी गङ्गा प्रसाद प्रधानले पत्रकारिताको क्षेत्रमा मात्र योगदान पुर्याएको होइन, इतिहासलाई हेर्दै जाँदाखेरि उहाँले पास्त्री सेवकायमा पनि ठुलो योगदान पुर्याउनु भएको छ। र त्यसकारणले हामीले मुख्य गरी बुझ्नुपर्ने कुराहरू के हो भने पादरी गङ्गा प्रसाद प्रधानले पुर्याएको योगदानलाई सबैभन्दा पहिला नेपाली इसाई समुदायले नजिकबाट चिन्नु आवश्यक छ। अहिलेसम्म केही पत्रकारहरूले र केही पास्टरज्यूहरूले मात्रै पास्टर पादरी गङ्गा प्रसाद प्रधानको विषयमा बुझ्नुभएको छ, लेख्नुभएको छ, पढ्नुभएको छ। सिङ्गो नेपाली इसाई समुदायले अहिले किन पादरी गङ्गा प्रसाद प्रधानलाई बुझ्न सकेको छैन त भन्ने विषय त यो गम्भीर विषय हो। आज एनसिएफको अध्यक्षज्यू पनि यतै हुनुहुन्छ र अरू केही विज्ञ व्यक्तित्वहरू पनि यही हुनुहुन्छ, तर जसरी पादरी गङ्गा प्रसाद प्रधानलाई सिङ्गो इसाई समुदायले चिनाउनु पर्ने हो त्यो किन सकेको छैन, चिनाउनु किन सकेको छैन, किन एनसिएफले कार्यक्रम गर्न सकेन, किन एनसिएफले कार्यक्रम गर्न सकेन, किन राष्ट्रिय क्रिश्चियन महासङ्घले कार्यक्रम गर्न सकेन, पादरी गङ्गा प्रसाद प्रधानलाई देशमा र इसाई समुदायको बिचमा चिनाउनको लागि चाहिँ किन पहल भएन भन्ने विषयमा यो गम्भीर प्रश्नको विषय चाहिँ चलिरहेको छ। प्रत्येक वर्ष जुलाई 4 गते क्रिस्चियन पत्रकारहरूले मात्र यो कार्यक्रम गर्ने हो त, यो विचार गोष्ठी भएको कारणले मात्रै मैले तपाईँहरूलाई यो प्रश्न गरेको हो। त्यस कारणले अब हामीले र क्रिस्चियन सङ्घ संस्थाहरूले पादरी गङ्गा प्रसाद प्रधानलाई देशभरि र नेपालको इतिहासमा चिनाउनको लागि चाहिँ के गर्नुपर्छ त्यो विषयमा हामीले सोध्नुपर्छ पर्दैन, हाम्रो त्यो हामीले त्यो आवाज उठाउनु पर्छ पर्दैन भन्ने कुरा चाहिँ हामी त्यो बुझ्नुपर्ने हुन्छ। इतिहासको पानामा किन चाहिँ पादरी गङ्गा प्रसाद प्रधान गुमनाम भयो त, हामीले गोर्खा पत्र भन्दा अगाडि चाहिँ प्रकाशन भएको हो भनेर बोलेको भरमा मात्रै हुन्छ त, गोर्खा पत्र प्रकाशनको मितिदेखि मितिभन्दा पनि गोर्खा खबर कागज चाहिँ अगाडि भएको हो भनेर मात्रै हामीले मात्रै बोलेर हुन्छ त, चिनाउनु परेन राज्यलाई, राज्यले बुझ्नु परेन त्यो। त्यस कारणले यस्तो कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, यो कुरालाई चाहिँ हामीले सिङ्गो नेपाली इसाई समुदायलाई बुझाउनु पर्ने आवश्यक छ। त्यस कारणले सम्पूर्ण अग्रजीवहरू मैले अलिकति बढी पनि बोलेँ, त्यस कारणले यो विषयमा चाहिँ गम्भीर रूपमा सोध्नुपर्ने आवश्यक छ र त्यही विषयमा अलिकति मैले पादरी गङ्गा प्रसाद प्रधानको विषयमा छोटो कविता तपाईँको बिचमा मैले वाचन गर्न गइरहेको छु र अरू धेरै कुराहरू थियो तर पादरी गङ्गा प्रसाद प्रधानको विषयमा हामीले सबैजनाले बुझ्नुपर्ने आवश्यक देखिन्छ। मैले छोटो केही कविता बोलेको छु, किन गुमनाम छन् पादरी गङ्गा प्रसाद प्रधान। यो देश मौन बस्छ पादरीदेखि, यो देश मौन बस्छ पादरीदेखि, लेख्दैनन् कलमहरूले पादरीका अनगन्ती मिठा र सत्य शब्दहरू। यो देश मौन बस्छ पादरीदेखि, लेख्दैनन् कलमहरूले पादरीका अनगन्ती मिठा र सत्य शब्दहरू। देख्दैनन् आँखाहरूले पादरीका उत्साहित तस्विरहरू, देख्दैनन् आँखाहरूले पादरीका उत्साहित तस्विरहरू। यो देशका कलमहरू मौन छन् पादरीदेखि, यो देशका कलमहरू मौन छन् पादरीदेखि, यो देशका आँखाहरू
मौन छन् पादरीदेखि, किन मौन छन्, किन गुमनाम छन् पादरी। यो देशका साहित्यकारहरूले पादरीको योगदानभित्र डलरको थुप्रो देख्छन्। यो देशका साहित्यकारहरूले पादरीको योगदानभित्र डलरको थुप्रो देखेपछि साहित्यकारहरूको शब्द फुरिनन्। इतिहासविदहरूको आँखाहरूले पादरीको योगदानलाई व्यवस्था गरेपछि पादरी इतिहासमा खुल्न सकेनन्। देखिए सधैँ भानुभक्तहरू, लेखिए उनका कविताहरू र लेखिए उनका किताबहरू, तर किन गुमनाम छन् त पादरी। धर्म परिवर्तनको आरोपले थिचिएका पादरी, धर्म परिवर्तनको आरोपले थिचिएका पादरी फुल्न सकेन इतिहासको पानामा। सरकार मौन छ पादरीको इतिहास लेख्न, सरकार मौन छ पादरीको इतिहास लेख्न। हस्, धन्यवाद। जय मसिंह।